हुन त सत्यमोहन तत्कालीन समयका भाग्यशाली नेपाली जनता मध्ये एक हुन्। राणाकालमा पढ्न र जागिर मात्र होइन, भारतमा वैज्ञानिक तरिकाले जनगणना गर्ने प्रशिक्षण लिए पहिलो जनगणना गर्ने टोलीका सदस्य मात्र नभई सन् 1953 मे महिनाको 26 तारिक, जुन समय नेपाली तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर टेकेको भोलिपल्ट न्युजिल्यान्ड पुग्ने पहिलो नेपाली बनेका थिए, जहाँ उनले सगरमाथाको भूमिबाट आएकाले भव्य स्वागत मात्र पाएको होइन, जीवनलाई नै एउटा उद्देश्य दिने कुरा पनि पाए। त्यहाँका स्थानीयवासी मौगीका बारेमा उनले थाहा पाए र थाहा पाए आफू लागि परेको लोक संस्कृतिको भित्री तत्त्व, जसका बारेमा त्यस बेलादेखि अर्थात् 2009 सालदेखि निरन्तर हालसम्म पनि उनी हामी सम्पूर्ण नेपालीलाई झकझकाइरहेका छन्। साउथ अफ्रिकामा रेसियल डिस्क्रिमिनेसन, यो तपाईँको रङ्ग भेदको जुन नीति गर्दाखेरि गोराहरूले त्यहाँका कालालाई दमन गर्नसम्म गरेर मानव अधिकारबाट वञ्चित गरेर के गरिरहेको, त्यत्रो मुभमेन्ट चलिरहेको थियो होइन। त्यो बेला तपाईँको न्युजिल्यान्डमा यति राम्रो स्ट्याटस माउरीको छ कि कहीँ कतै उसलाई चाहिँ खोट लाउने चलन छैन, तलबमा पनि बराबर, खानामा पनि उस्तै, घर पनि उस्तै, सारा कुरा उस्तै छ। सारा कुरा उनीहरूको स्ट्याटस चाहिँ तपाईँको अङ्ग्रेजीको छ, कहीँ कतै उसमा छैन। तर माउरीहरूले थाहा पायो कि यो कुहिरेहरूको अलिक गर्न लामो हुने रहेछ आँखा भने, अलिक कुहिरे कुहिरे आँखा रहेछ होइन, यिनीहरूको रौँ चाहिँ अलिकति कर्लिङ, अलिकति सिल्की, अलिकति टाइपको हुँदो रहेछ, यिनीहरूको यो हिप यसरी, यिनीहरूको आकार साकार यसो। तर हामीहरूको त तपाईँको यो अलिकति वोट पनि बाक्लो, यो के आँखाको नानी पनि कालोको काले, रौँको पनि कालोको काले, गर्दन पनि अलिकति छोटो, जिउ पनि अलिकति मोटो, तपाईँको यहाँको ज्यापहरूको जस्तो मोटो घाटो रहेछ। तर हामीहरूको पनि भाषा रहेछ, हामीहरूको पनि हुँदोरहेछ, हाम्रो पनि यो न्युजिल्यान्डमा त हामीहरूको पहिलेको पुर्खाहरूको रहेछ। अहिले हामीहरूको पुर्खाहरूको घर कस्तो छ भन्दाखेरि, अहिले हामी त म्युजियममा पो हाम्रो घर राख छोडेको छ, हाम्रो घर त छैन। अहिले जम्मै अङ्ग्रेजीको टाइपको बङ्गाली बङ्गालमा बस्छौँ हामीहरू, अहिले हाम्रो खानपिना पनि जम्मै उनीहरूकै जस्तै पकाएर खान्छ। तर हाम्रो उही बेला त हामीहरूको त त्यस्तो रहन्छ, हामीहरूको उही बेलाको हाम्रो गाउँघरका मान्छेहरूको त स्टिम भएको ठाउँमा, तातो पानी भएको ठाउँमा त्यो पोकाउँ पारेर अन्न राखेर त्यो उसमा राखेपछि त 15-20 मिनट पाक्दो रहेछ, त्यो तरिकाले पनि खाँदै स्टिम कुकिङ पनि रहेछ, त्यो पनि रहन्छ। अब यस्तो किसिमको कार्विङ गर्दो रहेछ, काठमा चाहिँ यस्तो किसिमको कलाकृति गरेर त्यो रहेछ, अब के पनि रहेछ। अहिले जम्मै अङ्ग्रेजी सभ्यताले, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी चर्च, अङ्ग्रेजी हाम्रो पनि धर्म रहेछ, हाम्रो पनि विश्वास रहेछ, हामीहरूको पनि ट्याबु रहेछ, यसो गर्नुहुने रहेछ, यसो नगर्ने भने, हाम्रो पनि अन्धविश्वास रहेछ, हाम्रो पनि गीत रहेछ, हाम्रो पनि अनेक अनेक किसिममा हुँदो रहेछ। खोइ यो त हरा, वी आर लुजिङ कल्चर आइडेन्टिटी। अब आफ्नो घर हेर्नु पऱ्यो भने म्युजियममा गएर हेर्नु पर्ने, अब यो स्टेज नेपालमा आयो, अब यहाँको ढिकी कसरी चलाएर ढिकी गरेर जादु ढिकी कसरी गर्छन्, कसरी धान कुट्ने रहेछ, कसरी चिउरा कुट्ने रहेछ, कसरी टिकिन बजी चिउरा कुट्ने रहेछ भने हेर्नलाई कहाँ जाने तपाईँको, म्युजियममा राखिएको त्यो ढिकी हेर्न जानुपर्ने कारण हुन्छ। यही आफ्नो पलले भरिएको लोक संस्कृति र पहिचानलाई हरेक नेपालीलाई त चिनाउनै पर्यो, तर कसरी, अनि साँच्चै कसरी नेपाली भाषा जो सम्पूर्ण नेपालीको सम्पर्क भाषा भएर पनि नेपाली माझ कसरी र कहाँबाट आएको तथ्यहीन थियो। हो, त्यही नेपालीको नेपाली भाषा अनि नेपाल भरिरहेको विविधतालाई कसरी एक थलोमा ल्याउने भनी सोचिरहेकै बेला प्राज्ञ बने नेपाल प्रज्ञा प्रतिष्ठानका र कर्म रोजे आफूले खोजेको। एकाडेमीमा पुग्दाखेरि त्यो बेला कुलपति व्यतिजित हुन्थ्यो, सबैलाई चाहिँ आफ्नो आफ्नो प्लान योजना बनाएर त्यो काम गर्ने, अब एउटा राम्रो तरिकाले योजना बनाएर तरिकाले काम गर्नुपर्छ भन्दाखेरि, कसैले अब म चाहिँ छ खण्ड के अरे सत दर्शन भनेको छवटा दर्शन हो नेपालीमा उल्टा गरेर नेपाली भाषामा चाहिँ समृद्ध बनाउँछु भन्यो, कसैले चाहिँ होइन अब लिच्छवीकालदेखिको इतिहास जोडेर एउटा म चाहिँ 10 भोलम नेपालको इतिहास तयार गर्छु भने यस्तै प्लान ल्याए, कसैले भनेको म चाहिँ धर्मराजीको कुरा गरौँ न,
म चाहिँ यो उनले त यो गोर्खा र आफ्नै बाटले चोरको पोखराका गाइनहरूलाई ल्याएर पल्टनै खडा गरेका थिए। तिनीहरूलाई तालिम सालिम गरेर लौ तिमीहरू गाउँघरमा जाने, गाउँघरको गीत पनि टिप्ने, मैले बनाएको त्यो पञ्चायती गीत पनि गाउने भनेर उनले आफ्नै प्लान गरे। अब त्यो बेला राजाले पनि खुसी लाउनु पर्थ्यो, उनले गरे स्वाभाविक कुरो, आफ्नो आफ्नो प्लान चाहिँ दिए। तर मलाई चाहिँ गर्दाखेरि मलाई पनि भने कि ल जसरी तिम्रो के प्लान छ भने, त्यो बेला मैले प्लान गरेको चाहिँ अब हेर्नुहोस् म चाहिँ नेवार त नेवार हो है, तर भए पनि मैले के प्लान गरेँ भने यो नेपाली भाषा यसको बिटपट्टि थलो अहिले यति बेला सिन्धा खोला कर्णाली अञ्चलको दुर्गममा पनि महादुर्गम क्षेत्र सिन्धा खोला उपत्यकामा यसको बिटपट्टि थलो ओरिजिनल प्लेस भनेर भन्थ्यो, त्यो ठाउँमा गएर लोक संस्कृति कल्चर सर्वे गर्छ भनेर मैले भने। त्यो बेला अनि हास्यास्पद हुनै नसक्ने कुरो, कहाँ कर्णाली, कहाँ यो काठमाडौँ बसेको तिमी मान्छे, तिमी त्यहाँ कसरी पुग्छौ, तिमी एक्लो मान्छेले यहाँ चाहिँ कसरी त्यहाँ सर्वे गर्छौ, त्यहाँ साधनै छैन, जब आरएनएसको हवाईजहाजी त्यहाँ पुग्दैन, त्यहाँ जानेको निम्ति 3 महिना लाग्ला, त्यहाँ फेरि नेपाली भाषाको बिटपट्टि ठलो के, तिमी सर्वज्ञ हो र तिम्रो भाषै नेवार बोल्ने भाषा बोल्ने मान्छेले त्यो नेपाली भाषाको बिटपट्टि ठलो तिमी बुझ्न सक्छौ, त्यो गर्न सक्छौ, त्यो मैले भने मेरो त प्लान पो मैले गरेको त, म सर्वज्ञ त होइन नि, मैले मेरो सोचाइ थियो, प्लान त गर्न सक्छु नि, म मेरो आफ्नो अनुभव त छ नि, मैले नेपाली लोकगीत सङ्कलन गरेँ नि, गरेर त मैले त गरिराखेँ, लोक संस्कृतिमा लगाइराखेको छ नि, मैले तपाईँ चान्स दिनुहोस् न, म प्लान गर्छु।